सफ्ट हामी बालथली भिलेज रिसोर्टमा आएका थियौँ। अब हामी हाइक जाँदैछौँ। सो हाम्रो टिम आधी चाहिँ माथि नै बसेछन् होइन। रिजु हाई हाई। ब्रदरले हामीलाई गाइड गरिरहनु भएको छ। रोजन आई एम सरी। सो ठिक छ। दिवस, रबे, शैलेशा से हाई। नमस्ते। हाई हाई। हेलो हेलो। सो लिजा, हेलो। रिजु, नम्रता, कुशल। सो बोइज ल छिटो है। So, this was our destination. Let's make some noise, boys. So, Sulabh, रमाइलो लागिरहेछ। शैलेशा, सुलभ के छ? हामी चाहिँ भर पनि लिएर आयो। दिवस, श्रद्धा, कस्तो अनि चिल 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 चिल। ल दिदी टक्क हामीसँग हाम्रो रोजन ब्रो हुनुहुन्छ आजको हाम्रो गाइड। सो मान्छे खतरा ह्यान्डसम देखेछ नि है। त्यहाँ पछाडि आउँदैछन्। अल गुड। सो हाम्रो रनर बोइज ल भेटाए केटाहरूलाई। बालथलीको वडा कार्यालय शिलान्यास हुन भएको रहेछ। सो हामी अहिले सबैजनालाई वेट गर्दैछौँ। दिवस यहाँ हेर त को आउनु बाँकी रहेछ। थाहै छैन उसलाई।